참말로 난 또. 왜 까도아? 달리 खोइ के थालेको थाल्दै पेला तिमीले यस्तो भा थालेको के काट्न नि तीनचोटिसम्म के पेर्ला दाइको मुखमा चुइटी तिन पाले भजो मात्रै हो तीनचोटि फेरि तीनचोटिसम्म थोरै थोरै धेरै हालिदियो कि तर त्यही मिल्दा है कासेको त्यही के रप्ने होता है हालिदिएर तिन भयो तीनचोटिसम्म दियालमा पर गयो लासी फोटो खोज्दै फोटो खिच्यो बा फोटो खिची दिखे छ बाबा त्यो ये झाली खोसेमा खाना लिखलो भाइ आशीर्वाद जला त यसो ङा बेले थे हुँदै से ख्याबिल पर्दी मंगाई हाँ माया तले ख्याब क्यों ङा त तय हो 이거 하나 다이너스 도지 야지 이거 냐래 내야 대봐 수사 드리봐 नंदा दाई नवाबु दाईले खिचेको त्यो कासी दिदी बाबु आइए मत दिया तर क्या लागि आको भा तो राख्थ्यो अब कान्छाबाट त त्यस्तै हो आशिर पनि अन्न के हो है चिताहरू आमाको आशा तिमीले पुऱ्याएर तिम्रो आशा यो माथि बस्नु Ini asyik semata bawa ini khoreng saja. सबै आया दिया मोरे आया दिया कथा कमे फेरि चल्नु दिया म समाज तेरो म यहाँ वा
डाँडामा पत्ते खान्छ खाने चाहिँ खायो भाजी भुडे चाहिँ खायो आयो छैन ओदरमा त म्रे म्रे आउनु छ अब पिँढीमा दाउरा समयले त दुईटा आयो छैन आरु यहाँ भयो रोटी फेरि कहिले रोटी र केरा उदाहरण बन्नुहोस् क्या है विमल
श्यातमो छावेसिल सुबास गंगार भी क्यों भंदा चोखो मूलर भी क्यों भंदा चोखो नहीं माया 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 गंगार भी क्यों भंदा चोखो ngalaia chaidi murbai musara ngalai pino juni bhar sahara I'm some back. Why not hit यहाँ पाल्नुभएका हाम्रा सम्पूर्ण गाउँवासी अभिभावक बुद्धिजीवी र बाहिरबाट पाल्नुभएका हाम्रा अतिथि साथै हाम्रा युवक साथीहरू आमा समूहहरू र हाम्रा यस शक्ति वर्षो तमु समाजका सम्पूर्णलाई आजको यस कार्यक्रम सञ्चालन गर्नको लागि म तपाईहरुसँग अनुरोध लिएर शुभ कार्यमा हाम्रो यस कार्यक्रम सञ्चालन हुन गइरहेको छ। साथै यसमा 19 गते बिहीबार शुक्लपद बडा दशैंको दशमी तिथि नैदनासामा सञ्चालन भइरहेको कार्यक्रम वडा नम्बर 2 का मदन गुरुङको नाति पदम सिंह गुरुङको नातिनी श्री प्रेम बहादुर गुरुङ तथा श्रीमती मन्त्री कुमारी गुरुङको छोरी मन कुमारी गुरुङसँग विवाह सम्पन्न भएर उहाँको शुभ दम्पति जीवनको कार्यमा हाम्रा सम्पूर्ण यहाँ पाल्नुभएका अतिथि समाजसेवी बुद्धिजीवी वडावासी अन्य बाहिरबाट पाल्नुभएको सम्पूर्णको तर्फबाट उहाँलाई टीका ग्रहण गर्नको लागि म कार्यक्रम अगाडि बढाउन चाहन्छु, जसमा सर्वप्रथम हाम्रो यसै सबको महसुतम समाजका उपाध्यक्ष श्री देव बहादुर गुरुङज्यूलाई साथै यस कार्यक्रममा अतिथि भएर पाल्नुभएका हाम्रा सुनकोट प्रोडक्सनका निर्माता सुनकोट प्रोडक्सन प्राणीका यस समीकरणका निर्माता रोशन गुरुङलाई पनि हाम्रा उपाध्यक्ष देव बहादुर गुरुङलाई टिका खाजा ग्रहण गराइदिनु। हाम्रा
बुद्धिजीवी समाजसेवी हाम्रा सम्पूर्ण टिका लगाइदिनु होला हाम्रा बाघे सर्वजन गुरुङलाई म अनुरोध गर्न चाहन्छु। भानी पनि हो ज्वाइँ पनि हो त्यो छैन पर्यो हाम्रो है पहिला भानी थियो अहिले भानी ज्वाइँ भयो क्या यहाँ चाहिँ हाँसीको एकदम लगाउँ सदु घ्याउ फेरि चाहिँ नौरा शान्ति तल खाएको चाहिँ कुलो कुटुम दाइनो तबु दाइनो तल खाएको दिए क्या भयो सँगै चाहिँ दाम्पत्य जीवन सदा सुखी सन्तोष सुस्वास्थ्य भइकन क्या भयो चाहिँ मामा दाजुमा दा चाहिँ नि आशा क्या भयो सँगै कुरो खादु क्या भयो आशा सरस्वती क्या भयो सँगै शेरमा बात हे नारायण हे परमेश्वर चाहिँ विजय दशमी दिनहरू चाहिँ रहेका शुभ विवाह दिनहरू चाहिँ कृष्ण मित्र सम्पूर्ण लौरा शान्ति तर कहीं तयार लाल नहीं कहीं तयार सच में दुई जान्टी में किन्हीं प्रेमी चमड़ा खावते आशा क्या मैं पूरा खाते क्या मैं आशा पहुँचने पूरा खाते भी चलो यार मिलो दो थके यार ठीक है खाते भी तब तो रंग हेले खाते भी लोग ऐसे हमारे पास हो बुटे क्रमुकुबा मखमली चोली टम्म खेबा चौछाबे बुटे क्रमुकुबा सुमुगे बिनागा हो सुमुगे बिनागा ngai ngol sho ramra ni mume ngai ngol sho ramra ni mume Sabe butte kramukuba Chaba dhaka makhukuba Pekine fagi chatta kheba Chaba dhaka makhukuba Sumugi binaga Oh sumugi binaga Ngai ngolo achuga mume Ngai ngolo achuga mume Chaba dhaka makhukuba खैमा क्या को खैमा क्या नो तैरा गए क्या थोड़ी बात तैरा गए क्या थोड़ी बात खैमा क्या को खैमा क्या
तैरंगै क्या थोरी बा तैरंगै क्या थोरी बा झन रे गोयामो झन चेदो तामो माये डोरी चैरी बा हो माये डोरी चैरी बा चौछाबे बुटे क्रमु कुबा खैमा क्या जा खैमा जा जा ngây say khay do tari ba ngây say khay do tari ba खैमा क्या जा खैमा जा जा ngây say khay do tari ba ngây say khay do tari ba तो तिया मुइसा तो दिन बारा तले हो क्यों सा खादी बा हो तले हो क्यों सा खादी बा सोचा बढ़ा कामल कुकुबा पेटिने फागी चाटा खेबा सोचा बढ़ा कामल कुकुबा सुमुगे बिनागा हो सुमुगे बिनागा नहीं गोलो आचो गमु में नहीं गोलो आचो गमु में सोचा बढ़ा कामल कुकुबा छाबे बुटे क्रमु कुबा मखमल चोली टम्मा खेबा चौछाबे बुटे क्रमु कुबा सुमुगे बिनागा हो सुमुगे बिनागा ngै ngol sho ram ra ni mu me ngೈ ngol sho ram ra ni mu me चौछाबे बुटे क्रमु कुबा सोचा बढ़ा कामल कुकुबा
Dạ.
सिर्जना युवा क्लबका हाम्रा सक्रिय सदस्य साथीहरू हुनुहुन्छ यहाँ। आज विमल गुरुङ र मनकुमारी गुरुङको यो शुभ विवाहमा उहाँहरूको सक्रिय उपस्थित रहेको हामी पाउँछौँ। हार्दिक बधाई छ हाम्रा विमल भाइ र बहिनी मनकुमारी। हाम्रो डाँडा गाउँका फुपूहरू हुनुहुन्छ। हेर पोडे पारना सागर भन्दा गहिरो न्योल माया तारे लोसेरी थेरिना सागर भन्दा गहिरो न्योल माया तारे लोसेरी थेरिना नैया चो बल्ला न्यौ तो देवा बल्ला सागर
छिट्टै नै हामी सञ्चालन गर्न गइरहेका छौँ। तसर्थ यो स्थानमा यो सम्पूर्ण सृजनशील यो कृपया यो हेलो हेलो कलाकार साथीहरू स्टेजभित्र आइदिनु होला। आइन भने के गर्ने? डिलिट गर्न आगामीतिरको सेकेन्डतिरको Thank you.
स्या तर खेसी तब आमेदो छल छाबा गाना नीला छाबै बोली छल छाबा गाना नीला छाबै बोली दिन दिनै तल्लै तारे गिल सैरा खोल दोली दिन दिनै तल्लै तारे गिल सैरा खोल दोली छ्याबाले तोबाले चाङ्योल नासरी छ्याबाले तोबाले चाङ्योल नासरी प्रेतासी खुलै फेरि रूपस्योनी रोधिरी प्रेतासी खुलै फेरि रूपस्योनी रोधिरी रोधिरी प्रेतासी निसो कुलै रोधिरी प्रेतासी निसो कुलै कोही बिला आँखाले नारे पाखोइ मिलै कोही बिला आँखाले नारे पाखोइ मिलै प्रेतासी खुलै फेरि रूपस्योनी रोधिरी कोही बिला आँखाले नारे पाखोइ मिलै छाबरानी मोलशोने ngala tagimo ngai maya jatanle themino ngala bintimo ngai maya jatanle themino ngala bintimo जुना सै ठागुने ngala tagrimo ngai maya sai nuri themino ngala bintimo ngai maya sai nuri themino ngala bintimo ngala maya marani jadi angi ngala maya hirani moti angi ngala maya marani jadi angi ngala maya hirani moti angi ngala maya tobhanda chabamo ngala maya tobhanda chabamo ngala maya mubhanda nubamo chabarani molshone ngala tagimo ngai maya jatanle themino ngala bintimo ngai maya jatanle
थेमिनो ngala bintimu una sei thagune ngala takrimu ngai maya sei nuri themino ngala bintimu ngai maya sei nuri themino ngala bintimu ngala maya chaitar bai huriyangi ngala maya barkhar bai bhela aangi ngala maya chaitar bai huriyangi ngala maya barkhar bai bhela aangi ngai maya purnir bai laya go ngai maya purnir bai laya go ngai maya barpi par chaya kuna sei thagune ngala takrimu ngai maya sei nuri themino ngala bintimu ngai maya sei nuri themino ngala bintimu chabrani ngol shone ngala takimo ngai maya jatan le themino ngala bintimu ngai maya jatan le themino ngala bintimu ngai maya sei nuri themino ngala bintimu ngai maya jatan le themino ngala bintimu masyo to chabe boli chaboli ji sela je khul doli her pore parana sagar bhanda gahiro nyol maya tare lo seri therina sagar bhanda gahiro nyol maya tare lo seri therina naiya chu balla nyu to deba balla nyu to deba purne rakha balai thole bro deba her pore parana sagar bhanda gahiro nyol maya tare lo seri therina sagar
छबै माया आछा बात दिगे हो न्योला माया जुग थोला यो दिगे छबै माया आछा बात दिगे आचो बल्ला न्यो तो देवा बल्ला न्यो तो देवा पुरने रखा बलाई थोले ब्रो देवा हेर पोड़े परना सागर भन्दा गहिरो न्योल माया तारे लौ सेरे थेरे ना सागर भन्दा गहिरो न्योल माया तारे लौ सेरे थेरे ना हामीले जुन तपाईहरुबाट प्राप्त रकमहरू सहयोगहरू हामी सही ठाउँमा विकासका विभिन्न ठाउँहरूमा सदुपयोग गर्नेछौँ र यसै सिलसिलामा हाम्रो कार्यक्रमलाई एकदमै हृदयदेखि मन पराइदिनु भएर हामीलाई सहयोग स्वरूप हाम्रा यस सृजनशील युवा क्लब नागीदारका संस्थापक उपाध्यक्ष हाम्री आदरणीय दिदी नागीदार चौतर डाँडा निवासी श्रीमती देउतमाया गुरुङ र उहाँको श्रीमान हाम्रा आदरणीय भेना लमजुङ गौडा हाल चितवन रामपुर निवासी उहाँ क्याम्पसका लेक्चर पनि हुनुहुन्छ हाम्रा आदरणीय दिदी श्रीमती देउतकाशी गुरुङ र हाम्रा आदरणीय भेना श्रीमान सन्तराम गुरुङज्यूबाट हाम्रो यस सृजनशील युवा क्लब नागीदारलाई सहयोग स्वरूप रु 1000 रुपैयाँ प्रदान गर्नुभएको छ। कृपया ताली बजाइदिनु होला। उहाँहरूको भविष्य उहाँहरूको हरेक क्षणमा हरेक समयमा हामी सफलताको शुभकामना व्यक्त गर्छौँ। उहाँले जे काम आँट्नु भएको छ सोच्नु भएको छ हामी हार्दिक सफलताको शुभकामना व्यक्त गर्दछौँ र उहाँहरूलाई हाम्रो सृजनशील युवा क्लब नागीदारको तर्फबाट खाता लगाइदिनु हुन म यो स्टेज अगाडि हार्दिक निवेदन गर्दछु। हामीलाई उहाँहरूबाट रु 1000 रुपैयाँ सहयोग प्राप्त हुन आएको छ, तसर्थ हामी सृजनशील युवा क्लब र खाता लगाइदिनु हुन म क्लबका अध्यक्ष श्री गन्जु गुरुङज्यूलाई म हार्दिक निवेदन गर्दछु। कृपया ताली बजाइदिनु होला, जोरदार ताली बजाइदिनु होला कृपया। हाम्रा आदरणीय दिदी श्रीमती देउतकाशी गुरुङ उहाँ सृजनशील युवा क्लब नागीदारको संस्थापक उपाध्यक्ष समेत हुनुहुन्छ। उहाँ अत्यन्तै शुभचिन्तक समेत हुनुहुन्छ। कृपया ताली बजाइदिनु होला, बजाइरहनु होला। हवस् त, धन्यवाद। रूपा कोटको काखमै बसी लाउन माया लाऊ
संस्कृति छ सौन्दर्यकी खानी सपना छ नि संस्कृति छ सौन्दर्यकी खानी वैशाल्य जौवन तिर्खाउँछ हो वैशाल्य जौवन तिर्खाउँछ रूपा तालको पानी मनले भन्छ साथै जुनी यही जन्म नपाऊ हे मनले भन्छ साथै जुनी यही जन्म नपाऊ पौरखमा मुस्कुराउँछ हाम्रो भिरचोक गाउँ पौरखमा मुस्कुराउँछ हाम्रो भिरचोक गाउँ रूपै राम्रो रूपा तालको माथि भिरचोक गाउँ रूपै राम्रो रूपा तालको माथि भिरचोक गाउँ पवर में होनी खाना रहा है दीदी मैं वही है तो इधर ले पवर में हो से सुनने सुना है मु कोले आ कोले छनी लिखे भी दो अभी तो प्रीमियो आवा है तो मैं भी नहीं तारे थे लाई ले गता है दे न्यू आ तो बम खसे तिशा पुनः आशो ले गता है दे न्यू आ तो बम खसे तिशा पुनः आशो जब थोम थैली ताजी पात्र दे पुनः आशो तो मैं ताती के क्यों से नॉर्वे कहाँ से नॉर्वे कहाँ बा क्यों बात तो मैं मुले क्यों से नॉर्वे कहाँ से नॉर्वे कहाँ बा क्यों बात तो मैं मुले खोई हो दिए तो यहाँ नहीं ताई तुरे उन्हें आशो क्या मैं मागू से दूँगी तो क्या मैं मागू से दूँगी तो नलम थैली ताजी मलेशिया बिजनेस मेला में खेमा में पुनः आशो कल तेजी क्यों जो बिबा लीटर तेजी मुराबा कल तेजी क्यों जो बिबा लीटर तेजी मुराबा तोटा तेले आसे भी मैं तामे प्रवे सुना आशो खेमे मियोले योशो होले सेबलिवा सेमा मंगाजोम खेमे मियोले योशो होले सेबलिवा सेमे मंगाजोम सुर आयम में आजादी भाई मिलो लगे फुना आशो DPTG di sakaba DPTG nuaba DPTG di sakaba DPTG nuaba मैं मरे आयोंगा जो ngalo probe फुना आशो न जून में जो क्ली जो जोली खाने ले याम ngamu न जून में जो क्ली जो जोली खाने ले याम ngamu say
दिमो काफल तुरी हो क्रेसिटी गिंगोल शो पला झागर लो सिटी दिमो तले गोल शो मदी शो पे तागा धोले प्लो प्लो सी प्ररिमो प्लो प्लो सी प्ररिमो क्यों लाई म्रोसी हो माया खामो मोलो क्यों लाई तो सी से तो मो क्यों लाई म्रोसी हो माया खामो मोलो क्यों लाई तो सी से तो मो तासने सतीना मुइसा तले हो तले क्यों लाई ना मैं दिमो हो क्यों लाई ना मैं दिमो Nala serbe homrushon go kyomi chu serbe mayan go Nala serbe homrushon go kyomi chu serbe